हेलो साथीहरू, दर्शक नमस्ते है। तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज म तपाईहरुलाई एउटा हाम्रो गाउँले परिवेशमा भएको कुराहरू देखाउन गइरहेको छु। सबैलाई यो कुरा सायद मन पर्छ भन्ने आशा लागिरहेको छ। आज चाहिँ यो हाम्रो कम्पनीमा एउटा चराले मजाले गुड बनाएको छ। जुन चाहिँ चराले घरमा चाहिँ परिवारहरूले मात्रै गुड लाउने गर्दछ हाम्रोतिर हैन। अनि यहाँ चाहिँ मलेसियामा चाहिँ चराहरू जस्तै एकदम मानिससँग नजिक हुन्छन्। यहाँको मान्छेले चराहरूलाई त्यसरी लखेड्दैन, त्यसरी मार्दैन। त्यही कारणले चाहिँ मान्छेहरूसँग नजिक हुन्छन् चराहरू। अनि हाम्रो कम्पनीमा यहाँनिर एउटा जुरेली चरा भन्छ हाम्रोतिर चाहिँ हैन। त्यो जुरेली चराले चाहिँ गुड लगाएको छ। साथीहरू, आज म तपाईहरुलाई यो गुड लगाएको ठाउँमा देखाउन गइरहेको छु। ल हेर्नुस् है त। ल साथीहरू, अब म तपाईहरुलाई यहाँ भित्र छ हैन, त्यो चाहिँ चराको गुड तपाईहरुलाई भित्र गएर चाहिँ मजाले चाहिँ म एउटा चराको बच्चाहरू देखाउँछु। त्यहाँ कस्तो छ त्यहाँको दृश्य, आउनुस् जम हेर्नलाई है। म गेट खोल्दैछु। साथीहरू हल्ला गर्नु हुँदैन है, हल्ला गर्नु हुँदैन हैन। म भित्र आइसकेको छु। अब ल है त, अब हामी सरर लाएर हामी चराको गुण भएकोतिर जाउँ है त साथी हो। हेर्नुहोस् यहाँ लगाएको छ है चराले गुण, देख्नुभयो नि माथि हैन, रमाइलो छ। त्यो ठाउँमा चाहिँ गुण लगाएको छ हेर्नुहोस्। अब म तपाईहरुलाई यहाँ माथि गएर यो चराको बच्चाहरू तपाईलाई कसरी मजाले हुर्काएको छ भन्ने कुरो म देखाउँछु। माथि चली पनि रहेको छ। त्यसको आमाले अहिले यसलाई चारो लिएर खुवाउँछ। ल यहाँ यस्तो छ है साथी हो, यस्तो छ यहाँको जङ्गल। यस्तो जङ्गलमा यस्तो झम्म परेको जुन रुखहरू छन् हैन, यो रुखहरूमा चाहिँ गुड नलगाइकन चराले आफ्नो सेफ्टीको लागि यस्तो जग्गामा चाहिँ गुड लगाएको छ साथीहरू। यस्तो दामी छ हैन यहाँको जङ्गल, यहाँको चाहिँ रुखहरू छ मजाले। तर यो रुखमा उसलाई चाहिँ मन नपरेर यस्तो ठाउँमा आएर चाहिँ गुड लगाएको छ साथीहरू। यस्तो यो चाहिँ ठर्क्क लगाएर जस्ता पातलले छाएको एउटा ठाउँ हो यहाँनिर हैन। अनि यहाँभित्र चाहिँ यो चराले यति आएर सेफ्टी तरिकाले गुड लगाएको छ। हाम्रोतिर चाहिँ जुरेली चरा भन्छ यसलाई हैन। हेर्नुहोस् है, तपाईँले हेर्न सक्नुहुनेछ यहाँ चराको गुड। अनि बच्चाहरू छन् यहाँनिर मजाले बसिरहेछ। दुईटा चराको बच्चा हेर्नुहोस्, मैले चाहिँ तपाईँलाई देखाउन गइरहेको छु है। अलिकति के हेर्नुहोस्, यस्तो छ चराको बच्चा। गुड एकदम गाह्रो भइरहेछ खिच्नलाई। जम्मा 3टा होइन 2टा मात्रै रहेछ यो चाहिँ चराको बच्चा। हेर्नुहोस् है, यस्तो अजिब ठाउँमा पनि लाउँदो रहेछ होइन। हाम्रो पहाडमा गाउँमा चाहिँ रुखमा मात्रै लाउँछ, तर यहाँ चाहिँ एकदम सेफ्टी जग्गामा लागिरहेको छ चराको गुड। हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब यो चाहिँ उड्ने बेला भएको छ होइन। ल हेर्नुहोस्, ठिक छैन त। यो चाहिँ अब साँझ परिसकेपछि आफ्नो गुणमा आउन खोजिरहेको छ। यस्तो छ ल हेर्नुहोस्, चराको बच्चा है। देख्नुभयो कि देख्नु भन्न मलाई खिच्न गाह्रो भएको छ। हेर्नुहोस्, ओ माई गड,
हेर्नुहोस् चराको बच्चा अघि दामी भएको थियो अहिले त हुँदै गएर देख्नु भयो होला सायद है बिचरा दुईटा छ कहिले हुर्काएर लान्छ हो यहाँबाट ल हेर्नुहोस् खानु खोजिरहेछ चराको बच्चाले हो। आदरणीय दर्शक महानुभावहरू यहाँहरूलाई आजको मेरो भिडियो प्रस्तुति कस्तो लाग्यो अवश्य पनि जस्तो लाग्छ त्यस्तै यहाँहरूको प्रतिक्रिया कमेन्ट बक्समा राख्न नभुल्नुहोला र लाइक कमेन्ट सेयर अनि सब्सक्राइब जरुर गर्नुहोला। हस्त धन्यवाद। आजको भिडियोबाट बिदा हुँदै पुनः अर्को भिडियोमा भेट्ने बाचा गर्दछु। जय नेपाल।